कन्काईको मेयर साहबबाट अलिकति अवरोधहरू आए। अब मैले भोका मानिसहरूलाई चुलो बालदिने काम गर्दाखेरि विवादित हुन्छु भनेदेखि त्यसको जवाफदेही त म होइन। जम्का भेट भयो प्रहरी साथीहरूसँग, अनि उहाँहरूले भन्नुभयो तपाईँले यो रात बाँडिदिनु भएन, मेयर साहबको आपत्ति छ भनेर भन्नुभयो। त्यहाँ असै साहब हुनुहुन्थ्यो सुरुङ्गा। रात वितरण प्रक्रियामा एकबार प्रणाली अप्नाइरहेको छ, राज्यले नै त्यो नीति ल्याइरहेको छ, अनि राज्यको कानुन मान्नु पर्दैन तपाईँले? राज्यको कानुन मैले मान्नु पर्दैन भन्ने कुरा होइन, राज्यले एकद्वार प्रणालीको नीति जुन ल्यायो पहिलो कुरो त त्यो गलत छ। 2 अरब भन्दा माथि रकम जम्मा भएको छ, आज कानून नबनेर त्यो रकम खर्च गर्न सकिरहेको अवस्था छैन। उहाँले प्रहरी लगाएको हुँदै भन्नुभएको छ, होइन भन्नुभएको छैन, तर के को लागि त भन्दाखेरि उहाँहरू जस्ता मानिसको सुरक्षाको लागि, उहाँहरूलाई भरे खतरा हुन सक्छ भनेर चाहिँ भन्नुभएको छ। त्यो जुन चाहिँ एउटा सूर्योदय टेलिभिजन पनि त्यही कुरा बोलेको मलाई अहिले पनि याद छ। कुरो के हो भने भोका पेटहरू र नबलेका चुलाहरूलाई बालिदिँदाखेरि असुरक्षा हुन्छ भने के गर्दा सुरक्षा हुन्छ जस्तो लाग्छ? यहाँले पनि विचार गर्नु। कुनै नयाँ शक्ति राम्रो कार्यक्रम लिएर आयो भने त्यता पो देश जान्छ कि भन्ने छ, त्यसकारण यो राजनीति ऊ चाहिँ पटक्कै होइन। रुख ब्रान्ड भएको चामल वितरण गर्नुभयो भन्ने कुरा छ नि, के हो वास्तवमा? संयोगै त्यस्तो परेको हो। पाथिफर एफएम 93.6 मेगाहर्ज सुनेर बस्नुभएका सम्पूर्ण श्रोताबिन, आज हामीले एकजना विशेष अतिथि लिएर उपस्थित भएका छौँ पाथिफरा विशेष कार्यक्रममा। र अहिले कोरोनाको संक्रमण दर बढिरहेको अवस्था छ र कोरोनाका कारण मृत्यु भएको अवस्था पनि छ। गाउँ एकदमै त्रसित बनेको छ, समाज त्रसित बनेको छ, विश्व जगत नै त्रसित बनिरहेको छ। त्यो एउटा समस्या छ, त्यो एउटा बाटो छ। त्यसै गरेर लकडाउन धेरै लामो समयसम्म भएका कारणले गर्दाखेरि मजदुरले खान पाएका छैनन्, राहत वितरण राम्रोसँग घर घरमा पुग्न नसकेको अवस्था छ। यस्तो अवस्थामा एकजना सामाजिक अभियन्ता तथा निर्माण व्यवसायी शेरबहादुर थापा हुनुहुन्छ, उहाँसँग आज हामी बसेर कुराकानी गर्नेछौ। उहाँले चाहिँ राहत वितरण कार्य धमाधम गरिरहनु भएको छ र केही कन्ट्रोभर्सी कुराहरू पनि उहाँका छन्, त्यो विषयमा पनि हामी छलफल गर्नेछौ। एकदमै मजाको हुनुहुन्छ शेरबहादुर सर, तपाईँलाई कार्यक्रममा स्वागत छ। नमस्कार। सन्चै हुनुहुन्छ? सन्चै छु। अहिले केमा व्यस्त हुनुहुन्छ? म अहिले अब मेरो अन्य कामहरू चाहिँ अहिले रोकिएको अवस्था छ, त्यसले गर्दाखेरि यो COVID-19 कोरोना भाइरसको कारणले आज चपेटामा परेका गरिब मजदुरहरूको विषयमा चाहिँ अलिक सोच राखेर म गाउँघरमा गएर चाहिँ उहाँहरूको छाक टार्नको लागि केही कामहरू गर्ने गरेको छु। कहिलेदेखि कसरी कहाँ कति कति रात मारिसक्नुभयो तपाईँले? 2076 साल चैत्र 11 गतेदेखि लकडाउन सुरु भयो नेपालमा, र मैले 13 गतेको दिन एउटा स्टाटस लेखेको थिएँ, अब नेपालमा COVID-19 कोरोना भाइरसको कारणले धेरै मानिसहरू जोखिममा पर्ने कुरा त छँदैछ, तर भोकमारीको समस्याले अब निकै नै ठुलो समस्या आउँछ है भनेर मैले एउटा स्टाटस लेखेको थिएँ। पहिलो कुरो त राज्यले व्यवस्था गर्नुपर्छ, पहिलो कुरो आफै बाँच्नुपर्छ, दोस्रो कुरो ओडा या नगरले व्यवस्था गर्नुपर्छ, अर्को कुरो प्रदेश या केन्द्र सरकारले गर्नुपर्छ भन्ने कुराहरू लेखेको थिएँ। तर बिहान दिउँसो कमाएर बेलुकाको गर्जो टार्ने, छाक टार्ने मानिसहरूको संख्या पनि यो देशमा कमी छैन, र त्यस्ता मानिसहरूको रोदन सुरुवात भयो। र मैले 2076 चैत्र 16 गतेबाट त्यस्ता मानिसहरूलाई, अब भोकमारीको चपेटामा पर्यौँ भनेका मानिसहरूलाई मैले छाक टारिदिने व्यवस्था गर्दै आएको छु। त्यसपछि मैले उहाँहरूको रोदनलाई राज्य जो बेला उपस्थित थिएन त्यो बेलादेखि मैले दिँदै आएको छु। राहत वितरण प्रक्रियामा निकै विवादमा तानिनु भएको छ, कुरो के हो खासमा? यो के हो भनेदेखि अरू कहीँबाट पनि होइन, हाम्रो कन्काईको मेयर साहबबाट अलिकति अवरोधहरू आए। अब मैले भोका मानिसहरूलाई
चुलो बाल दिने काम गर्दाखेरि विवादित हुन्छु भनेदेखि त्यसको जवाफदेही त म होइन, किनभने भोका मानिसहरूलाई पहिलो कुरो त राज्यले गर्नु पर्यो, राज्यले नै गर्न सकेको अवस्था थिएन। त्यो अवस्थामा मैले खुवाइदिँदाखेरि उहाँहरूलाई उहाँहरू मार्फत जानुपर्छ भन्नुभएको थियो, नगइदिएकोले उहाँहरूले अप्ठ्यारो महसुस गरेर विवादमा आएको हो कि जस्तो लाग्छ। के हो खास कुरो चाहिँ के भयो त, कसरी अवरोध भयो कि के भयो? के भयो भनेदेखि मैले यसरी बाँड्दै जाँदाखेरि 76 चैत्र 19 गतेको दिन कन्काईको दुई नम्बर ओडा सिंसार क्षेत्रमा केही राहत सामग्री लिएर जाँदै थिएँ। त्यहाँको मानिसहरूले होइन, हामीहरू कहाँ एकदमै दैनिक ज्यालादारी मजदुरी गरेर खाने मानिसहरू थिए, केही मानिसहरूलाई खुवाइदिनु पर्यो भनेर त्यहाँको स्थानीय साथीभाइहरूले भन्नुभयो। लिएर जाँदै गर्दाखेरि बुद्धिमान बोहराको घर पश्चिमपट्टि सानो बाटो थियो, जम्का भेट भयो प्रहरी साथीहरूसँग, अनि उहाँहरूले भन्नुभयो तपाईँले यो रात बाँडिदिनु भएन, मेयर साहबको आपत्ति छ भनेर भन्नुभयो। त्यहाँ असै साहब हुनुहुन्थ्यो सुरुङ्गाको, र त्यति भइसकेपछि अनि मैले भने मेरो आफ्नो गाँस काटेर राज्य उपस्थित नभएको बेला यी गरिब भोका मानिसहरूलाई मैले खुवाउँदा मैले के अपराध गरेँ असै साहब भनेको? होइन, तपाईँले यो उत मानिदिनु पर्यो, नभए हामीले बल प्रयोग गर्नुपर्ने हुन्छ, त्यसकारण मानिदिनु पर्यो भनेर उहाँले भन्नुभयो। त्यसरी रोकावट भयो र मेयर साहबले नै हो भन्ने कुरो चाहिँ मलाई त्यहाँबाट ज्ञान भयो। अब राहत वितरण प्रक्रियामा एकद्वार प्रणाली अप्नाइरहेको छ, राज्यले नै त्यो नीति ल्याइरहेको छ, अनि राज्यको कानुन मान्नु पर्दैन तपाईँले? राज्यको कानुन मैले मान्नु पर्दैन भन्ने कुरा होइन, राज्यले एकद्वार प्रणालीको नीति जुन ल्यायो पहिलो कुरो त त्यो गलत छ। एकद्वार नीति जुन प्रणाली छ त्यो प्रणाली अन्तर्गत हेर्दै जाने भनेदेखि तपाईँको 21 गतेसम्म कन्काईमा रात बाँड्न सकिरहेको अवस्था छैन, त्यो बीचमा कति मानिसहरू भोकै रहने अवस्था थियो। त्यसकारण मैले राज्य उपस्थित नभएको बेलासम्म एकद्वार भनेको एकातिर छ र यी भोका मानिसहरूलाई खान पाउनु पर्छ भनेर मैले आफूले लागेर खुवाएको अवस्था चाहिँ हो। मैले एकद्वार प्रणाली मान्नु पर्दैन भन्ने कुरा होइन। अब त्यस पछाडि उहाँहरूले बाँड्न थालिसकेपछि अर्को चरणमा उहाँहरूले ल हामी पनि सहयोग गर्छौँ भनेर, जस्तो कि 6 नम्बर 7 नम्बर 8 नम्बर 9 नम्बर कन्काईकै वडाहरूमा उहाँहरूलाई साक्षी राखेर बाँडिदिएको पनि छु नि। अब तपाईँको जस्तै प्रहरी प्रशासन लाएर चाहिँ रोकआउट भयो भन्ने कुरा बाहिर आइरहेको छ, यो एकदमै कन्ट्रोभर्सी कुरा छ, विवादमा पनि तानिनु भएको छ मेयर साहब। र अब मेयरसँग समन्वय नगरिकन काम गर्नु भएको देखियो, यसो हेर्दाखेरि उहाँसँग छलफल गर्नु भयो कि भएन रात वितरण गर्नु अघि? मैले रात वितरण गर्नु अगाडि त केही नै गरिनँ, मैले जम्मा त्यही स्टाटस लेखेँ, कम्तीमा राज्य सजग होस्, ओडाले कम्तीमा मेरा ओडामा यति मानिसहरू यति दिनसम्म बाँच्न सक्ने छन्, यति मानिसहरू यति भन्ने कुरो नै हाम्रो ओडा नगर कसैसँग कति गरिब छन् कति उसमा छन् त्यो अवस्थै थिएन, उहाँहरूले त्यो लेखाजोखै गर्नुभएको थिएन। अहिले लकडाउन भएको कारणले मात्रै अहिले उहाँहरूले राख्न थाल्नुभयो, नभए त्योभन्दा अगाडि आफ्नो ओडा आफ्नो नगरको के अवस्था छ उहाँहरूले गर्नुभएकै थिएन क्या। त्यसकारण उहाँहरूले समन्वय गरौँ ल यसरी जाउँ भन्दा त म पनि नमान्ने कुरो होइन नि, म पनि मानिस हो, मैले मान्नुपर्छ, कानुन मान्नुपर्छ, मैले मान्नु हुँदैन मान्नै पर्दैन भन्ने गरे होइन। तर उहाँहरूले जुन चाहिँ एउटा भोका मानिसहरूलाई खुवाउने बेलामा अवरोध गर्नुभयो त्यसको मात्रै उसमा हो। मैले एकद्वार प्रणाली, अब एकद्वार प्रणालीको यही कुरा गर्ने हो भने राज्यमा आज जुन चाहिँ हाम्रो राष्ट्रको केन्द्रीय यो भइपरि आउने कोषमा अहिले एकद्वार प्रणाली नीति अन्तर्गत 2 अरब भन्दा माथि रकम जम्मा भएको छ, आज कानुन नबनेर त्यो रकम खर्च गर्न सकिरहेको अवस्था छैन। त्यसकारण कानुन कहिले बन्ने हो, अनि कानुन बनुन्जेलमा यता मानिसहरू भोकाले मर्छन्, त्यसकारण उहाँहरूले पछ्याउनु पर्ने हो अझ। हामी जस्तो मानिसहरू केही भयौँ र ती भोका मानिसहरूलाई खुवायौँ भनेदेखि ल यसरी जाउँ अलिकति यहाँ चाहिँ मिलेन भन्नुपर्ने हो, उहाँहरूले त्यसरी प्रहरी प्रशासन लाउनु चाहिँ ठिक होइन जस्तो मलाई लाग्छ। मेयर साहबले पनि मसँग समन्वय गरिदिएको भए हुन्थ्यो, शेरबहादुरजीले आफू खुसी बाँड्नुभयो भन्ने उहाँको पनि गुनासो हुन सक्छ नि त। उहाँको गुनासो पक्कै पनि छ, तर मैले मेयर साहब होइन प्रत्येक ओडाको साथीहरूलाई ए त्यहाँनेरि तपाईँको भोकै साथीहरू छन् के गर्नुहुन्छ भन्दाखेरि हाम्रो आउँदैछ आउँदैछ भन्ने भन्दा उत्तर पाइनँ। मैले त पहिले त ओडामा रहेका ओडा सदस्य टोलका मानिसहरूलाई भन्ने हो, जनप्रतिनिधिहरूसँग कुरा गर्नुभयो एक चरण मौखिक रूपमा होइन, मौखिक रूपमा उहाँहरूसँग 6 7 8 9 नम्बर ओडा यी सबै ओडामा त मैले त्यसरी नै बाँडेँ नि। त्यसपछि त कुराहरू भयो, उहाँहरूले लु अब चाहिँ गरिदिनुहोस् न भनेपछि मात्रै फेरि उहाँहरू कहाँ सँगै राखेर बाँडिदिया हुँ।
अब उहाँले चाहिँ प्रहरी प्रशासन लगाएको होइन भन्ने कुरा पनि आइरहेको छ, उहाँले प्रष्टीकरण पनि दिनु भएको छ केही सञ्चार माध्यमहरूमा, कुरा के हो वास्तवमा? उहाँले त होइन भन्नुहुँदैछ त, उहाँकै तपाईँकै सुरक्षाका लागि चाहिँ मैले यसो गरेको भन्नुहुँदैछ। होइन, उहाँले प्रहरी लगाएको हुनै भन्नुभएको छ, होइन भन्नुभएको छैन। तर के को लागि त भन्दाखेरि उहाँहरू जस्ता मानिसको सुरक्षाको लागि, उहाँहरूलाई भरे खतरा हुन सक्छ भनेर चाहिँ भन्नुभएको छ। त्यो जुन चाहिँ एउटा सूर्योदय टेलिभिजन पनि त्यही कुरा बोलेको मलाई अहिले पनि याद छ। कुरो के हो भने भोका पेटहरू र नबलेका चुलाहरूलाई बालिदिँदाखेरि असुरक्षा हुन्छ भने के गर्दा सुरक्षा हुन्छ जस्तो लाग्छ? यहाँले पनि विचार गरिदिनुहोस्। त्यसकारण उहाँहरूलाई त्यस्ता कामहरू गर्दै जाँदा चाहिँ असुरक्षा हुने, के गर्दा सुरक्षा हुने त उहाँहरूले दिने, के विषयमा चाहिँ सुरक्षा दिने? मैले भोलि सबैभन्दा पहिलो कुरो त संसारमा खान नपाएको पेटले जे पनि गर्छ, त्यसकारण ती खान नपाएका पेटलाई खुवाउँदा झन् म त सुरक्षित भएको महसुस गर्छु। म त यो राजनीतिक स्क्यान्डल सँग पनि जोडेको हो कि जस्तो पनि यसो अनुभूत हुन्छ, के त्यस्तो त होइन नि? होइन, अब राजनीति भनेको यो देशको राजनीति अब कहाँ पुग्ने हो यो टुङ्गो छैन। किनभनेदेखि तपाईँको अब अझै चुनाव हुन अढाई तीन वर्ष बाँकी छ। यो अहिले अहिले नै त्यो राजनीति गरेर त्यति नजिकबाट अहिले हेर्नुपर्ने अवस्था छैन। भोलि राज्यमा यो देशमा 72 सालमा नेपाली काङ्ग्रेसको सरकार थियो, त्यही बेला पनि विदेशबाट आएको, बङ्गलादेशबाट आएको चामल कुहाएको कथा धेरै टाढा लिनु पर्दैन राजनीति दृष्टिकोणले नै भन्ने भने। अब अहिले नेकपाको सरकार छ र यस्तै काम गर्दै गए भने न नेकपा न काङ्ग्रेस न अर्को राप्रपा कुनै नयाँ शक्ति राम्रो कार्यक्रम लिएर आयो भने त्यता पो देश जान्छ कि भन्ने छ। त्यसकारण यो राजनीति ऊ चाहिँ पटक्कै होइन। मैले पनि भोको हुँदाको अवस्था के हो, मैले एक गाँस मात्रै खाएर काटेका दिनहरू पनि मलाई झलझली सम्झिन्छु र दुःख यो हो खान नपाउँदा यस्तो हुन्छ भन्ने मैले सम्झिन्छु र त्यही मैले सम्झेर जुन दुई चार पैसा कमाएको थिएँ त्यस्ता भोका पेटहरूलाई खुवाउने काम गरे हो। यो बिल्कुल राजनीतिक ऊ होइन र अहिलेको बेला भनेको हामी राजनीतिक स्तरभन्दा माथि उठेर नहुनेलाई हुनेहरूले सहयोग गर्ने बेला हो। अब जस्तै अब यो कुरा चाहिँ के भयो भने तपाईँलाई त एकदमै मान्नुपर्छ, सम्मान गर्नुपर्छ, तपाईँले आफ्नो ठाउँबाट भोका पेटहरूलाई चाहिँ अन्न दिनुहुँदैछ, अन्नदाता जस्तो ठुलो कुरो केही पनि होइन। तर परिस्थिति कस्तो उठ्छ भने केही कुराहरू विवादित कुराहरू पनि आउँछन्, त्यसको कुराको समाधान गर्दै अगाडि बढ्नु त तपाईँको पनि कर्तव्य हो जस्तो लाग्छ। त्यही क्रममा मैले तपाईँलाई अर्को एउटा विवादित कुरा उठाउन चाहे, तपाईँले भनिदिनु होला, यो क्लियर गरिदिनु होला, जनताले सुनिरहेका छन् तपाईँलाई, होइन श्रोताले सुनिराख्नु भएको छ। रुख ब्रान्ड भएको चामल वितरण गर्नुभयो भन्ने कुरा छ नि, के हो वास्तवमा चाहिँ? अब के हो भनेदेखि मैले पछि यो कुराहरू थाहा पाएँ केही साथीहरूबाट, होइन रुखै भएको चामल किन बाँडेको तैँले भनेर पनि साथीहरूले कुराहरू राख्नुभयो। म अनि मैले त्यो मिलवाला, जो चाहिँ मिलवाला छ, 2054 सालमा उहाँको त्यो झापाली चामल भनेर दर्ता रहेछ, झापाली चामल भनेर दर्ता रहेछ र उहाँको ब्रान्ड रुख रहेछ। मैले त्यहीँबाट ती चामलहरू किन्ने गरेको थिएँ, अहिलेसम्म किनेको चामल उहाँबाटै किनेको हुँ, केही बिर्तामोड मित्तल एग्रोबाट ल्याएँ नभए उहाँबाट किनेको, भएको त्यति हो। त्यो ब्रान्डै हामीले बनाउन लाएर गरेको चाहिँ होइन, त्यो बुझ्नु होला उहाँलाई। 72 5 26 72 184 उहाँको नम्बर बुझ्नु भए हुन्छ उहाँको दर्ता पनि। भनेपछि यो संयोग हो, संयोग हो, संयोगै त्यस्तो परेको हो। ठिक छ, अब तपाईँले अन्य ठाउँमा के कति चाहिँ राहत वितरण कार्यक्रम सञ्चालन गर्नुभयो, के छ त्यसको अवस्था, कति जतिलाई अहिलेसम्ममा वितरण गरिसक्नु भएको छ? अहिलेसम्म कन्काई नगरपालिका, अर्जुनधारा नगरपालिका, झापा गाउँपालिका, भद्रपुर नगरपालिकाको 4 नम्बर वडा लगायत मैले 1500 घर परिवार भन्दा माथिको एक पटक चुलो बाल्ने व्यवस्था गरिदिएको छु। मैले एक पटकमा 10 केजी चामल, 1 केजी दाल, तपाईँको 1 पोका तेल, 1 पोका नुन, यसो कहिले काहीँ भयो भने अरू हरिया सब्जीहरू आलुहरू दिने गरेको छु। र संयुक्त रूपमा हामी व्यवसायी साथीहरूले 211 ठाउँमा त्यो पनि संयुक्त वितरण गऱ्यौँ। र एकजना 73 वर्षीय नरमाया पर्साई भन्ने वृद्ध महिला हुनुहुन्थ्यो, उहाँले मेरो यो एकल महिलाको भत्ता आएको छ बाबु म यति बाँड्छु भन्नुभयो। अनारमुनि 4 नम्बर वडामा पुरानो बिजुली अफिसको पछाडिपट्टि गएर 30 परिवारलाई, उहाँले 15 परिवार, मैले 15 परिवार थपेर त्यहाँ पनि 30 परिवारलाई त्यसरी संयुक्त रूपमा अहिलेसम्म वितरण गरियो। र
अब अन्य ठाउँ पनि केही केही ठाउँमा साथीहरु दुई चार घर भन्नुहुन्छ, यसो बोलाउनुहुन्छ, म त्यहाँ गएर दिने गरेको छु। कुनै बाहेक अरूतिर जस्तै झापाबाट बाहिर अरू जिल्लामा पनि तपाईँले सहयोग गर्नु भएको छ कि छैन? मैले अलिकति चाहिँ यो म पहिले जन्मेको ठाउँ जहाँ चाहिँ तेह्रथुमको फेदा गाउँपालिका अहिले एक नम्बर वडा भएको छ, त्यहाँको केही साथीहरूलाई त्यो मिलाएर गर्नुहोस्, त्यहाँ समन्वय गरेर बाँड्नुहोस् न भन्दा विवाद भइरहेको छ भनेर हिजो बेलुकासम्म खबर भएको थियो, र अब उहाँहरूले केही गरेर गर्न सक्नुभयो भने मैले त्यहाँ पनि 15 क्विन्टल चामलको व्यवस्था गरिदिएँ। विवाद चाहिँ के कुरामा विवाद थियो? अब उहाँहरू चाहिँ बसे हाम्रो कोषमा जम्मा गरिदिनु पर्यो अनि हामी बाँड्छौँ भन्नुहुन्छ, अरे होइन हामी बसेर बाँड्छौँ, तपाईँहरू साँच्ची बसिदिनु, त्यति हो उहाँहरूको पनि कुरो। त्यहाँनेरि त्यही बुझ्न आएको छ, कोष भनेपछि त्यहाँ पनि एकद्वार प्रणाली जानु पर्यो, एकद्वार प्रणालीकै र हामी कहाँ नै दिनुपर्छ भन्ने कुरा आयो। अरे अनि तपाईँले मानिदिए त हुन्थ्यो नि? होइन मैले होइन, म किनभने यहाँबाट त्यहाँ जान सक्ने अवस्था छैन, त्यहाँको साथीहरूले एकद्वार प्रणाली, हामी एकद्वार प्रणालीलाई दिँदैन, उहाँहरूले कसलाई दिनुहुन्छ भरे आफ्ना मान्छे, ऊ मान्छे त्यो मान्छे भन्ने गरेको छ, त्यस कारण हामी मान्छे छानेर राखिदिन्छौँ, उहाँहरूकै रोबरमा बाँडिदिन्छौँ भन्ने कुरा आयो, त्यस कारण उहाँहरूको कुरा अनुसार चाहिँ मैले भनेको हो। अब जस्तै तपाईँले त रात वितरण गरिराख्नु भएको छ, धेरै एकदमै मानवीय सेवा गर्नु भएको छ, तपाईँको यो कार्यप्रति हामी धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ। र त्यस्तै गरेर अब रात वितरण प्रक्रिया तपाईँले गरेको रात वितरण प्रक्रिया पारदर्शी छ होला एक ठाउँमा, होइन? अहिले स्थानीय तहले रात वितरण कार्य गरिरहेको छ, त्यसमा तपाईँको धारणा के छ? त्यो सही तरिकाले छ कि आफ्ना अरौटे भरौटेलाई मात्रै पनि वितरण गरिरहेको छ कि के छ? अब कतिपय ठाउँमा त त्यो कुराहरू नै आइरहेको छ, अहिले पछि चाहिँ ती कुराहरू नआउनु भनेर पहिले त आफ्ना पार्टीभित्रका मान्छेहरू, आफ्ना नजिकका मानिसहरूलाई भनेर पहिलो चरणमा बाँडे, तर दोस्रो चरणमा अलिकति विवाद बढ्दै गएर उहाँहरूको विरोध हुँदै गएपछि अरू माग्ने जुन साथीहरू हुनुहुन्छ, जो खान नपाएको हामीहरूलाई किन दिएन भन्ने हुनुहुन्छ, उहाँहरूलाई पनि पछिल्लो चरणमा दिएको अवस्था बुझिएको छ, तर पहिली पाउने मानिसले 3 पटकसम्म पाएको छ, दोस्रो चरणमा र तेस्रो चरणमा भनेर 1 पटक मात्रै पाएको गुनासो गर्नेहरूको संख्या पनि कमी छैन मेरो कन्काई नगरपालिकाभित्र। जस्तै अहिले त यो रात वितरण भन्ने भन्दा पनि खाना नै खुवाउने एउटा अभियान पनि चलिरहेको छ, यो विषयमा चाहिँ तपाईँको ध्यान गएको छ कि छैन? होइन, गएको छ, तर के सम्भव हुँदैन भने सहरी इलाकाको ठाउँ ठाउँमा मात्र यो सम्भव हुन्छ। अब 1 किलोमिटर घर बाहिरको मानिसहरूलाई यो त सम्भव हुँदैन, 1 किलोमिटरभित्र कति ठाउँ स्टल राखेर खुवाउने राम्रो कुरा हो, यो नराम्रो होइन। अब जम्मा 500 मिटरमा राखेर खुवाउने भने त यो त सबैभन्दा राम्रो एकदम उत्तम उपाय हो, तर सम्भव हुँदैन, किनभने घरका सबै परिवार भोकै छन्, सबै यहाँ आएर खान आउने भने घरमा अलिअलि भएको लट्टीपट्टी फेरि सिध्याइदेला भन्ने त्रास हुन्छ, त्यसकारण सबै एकैचोटि आउन भ्याउँदैनन्, अनि त्यो मानिस आएर खाएर जाँदा अर्कोले पालो दिँदा यहाँ सिद्धिसकेको हुन्छ, त्यसकारण यसले मात्रै पनि समस्या समाधान चाहिँ हुँदैन। तपाईँ रात वितरण गर्ने कार्यमा अघि बढिरहँदाखेरि जुन ज्याला मजदुरी गरेर दैनिक गुजारा चलाउने जति पनि जनसमुदायहरू हुन्छ, यो रात वितरण गर्न जाँदाखेरि उहाँहरूको गुनासो, उहाँहरूको सुझाव, उहाँहरूको सल्लाह के कस्तो पाउनुभयो? उहाँहरूको गुनासो भन्नाले हामीलाई, अनि मैले त सोध्ने गर्छु तपाईँहरूलाई राज्यले दिनुपर्ने दिएन, वडाध्यक्षज्यूहरूले दिनु भएन भनेर सोध्ने गर्छु, गर्दा हामी त छुट्यौँ, हामीलाई दिएनन्, हामीभन्दा हुने खानेलाई दिए, हामी चाहिँ अहिले पछाडि पर्यौँ। मेरो घरमा एउटा छोरो चाहिँ खलासी गर्थ्यो, त्यसले कमाएर ल्याउँथ्यो, एउटा चाहिँ फल्ना ठाउँमा चौकीदार गर्थ्यो, तेरा त दुइटै जागिरे हुन्, साउ कहाँ मागे हुन्छ नि भनेर दिएनन् भन्ने कुराहरू आएको छ। तर के हो भनेदेखि, अहिले अब खलासी गर्ने मानिसको मैले एउटा उदाहरणको लागि भनेको हुँ, खलासी गर्ने मानिस र चौकीदारी गर्ने मानिसको वास्तवमा अहिले साउहरूले नदिइरहेको अवस्था छ, त्यसकारण त्यस्ता मानिसलाई पनि अब रात चाहिँ दिनुपर्छ, अनि मात्रै उनीहरूको चुलो बल्छ, त्यो अवस्था छ, र उहाँहरूले ती गुनासाहरू पोख्ने गर्नुभएको छ। अब के सल्लाह तथा सुझाव दिन चाहनुहुन्छ त? तपाईँ त अगाडि बढिराख्नु भएको छ, रात वितरण प्रक्रिया अगाडि बढाइराख्नु भएको छ, जनप्रतिनिधिहरूबाट पनि अवरोध आयो, मेयर साहेबबाटै अवरोध आयो भन्ने कुरा पनि आइरहेछ, उहाँहरूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ त, के भन्न चाहनुहुन्छ? होइन, म त के भन्छु भने, म जस्तो एउटा दिल खोलेर सहयोग गर्ने कोही पनि साथीहरू आउँछन् भने ल हामी उभिएर साँच्ची बसिदिन्छौँ, यी मानिसहरू हुन् यो लिस्टमा भएका मानिसहरूलाई खुवाइदिनुहोस् भन्दाखेरि उहाँहरूको बोझ हलुङ्गो हुन्छ, उहाँहरूले त्यो त महसुस गर्नुपर्ने हो,
तर उहाँहरूले त्यो अझै महसुस गरेको अवस्था म देख्दिन. उहाँहरूले आफूले गर्ने काम हामीले गर्दियौँ. म जस्तै कन्काईमा दसजनाहरू भयो भने त उहाँहरूलाई सबै कुराको हल्का हुन्छ. अनि मैले एक्लै 1500 परिवारलाई खुवाउन सकेँ भने दसजना हुँदा त 15,000 परिवारलाई खुवाउँछन्. त्यसकारण उहाँहरूलाई त्यो बोझ हल्का हुन्थ्यो. उहाँहरूले त्यो कुरो बुझिदिनु पर्ने बुझिरहनु भएको अवस्था छैन. तपाईँसँग अन्य दाताहरू जोडिनु भएको छ कि छैन? के छ मसँग? मैले अहिलेसम्म कुनै बाहिरबाट कसैसँग पनि, धेरै साथीहरूले भन्नुहुन्छ यसो गर्नुहोस् लिनुहोस् तपाईँले बाँडिदिनुहोस् भन्नुहुन्छ. ल ठिकै छ, म अहिले त होइन, म सकुन्जेल म गर्छु, सकिनँ भने अनि तपाईँहरूलाई गुहार गर्छु साथी हो भनेर मैले अन्य दाताहरूलाई भन्ने गरेको छु. र मैले अघि भने 211 परिवारलाई हामीले संयुक्त त्यो हामी क्रसर व्यवसायी साथीहरूले खुवाएका हौँ. र 30 परिवारलाई हामी दुईजना नरमारा माया पर्साई र म भएर खुवाएका हौँ. अब त्यो 211 खुवाउँदा पण्डित लक्ष्मी प्रसाद निरौला भन्ने वीरतामोडको हुनुहुन्थ्यो, उहाँले पनि 10,000 पैसा दिनुभएको थियो. त्यही एरियामा हामीले, तर त्यो संयुक्त मैले अघि भनिसकेँ त्यसरी गरेको छ. अन्य कहीँबाट पनि लिने काम गरेको छैन. अब कोरोना संक्रमणतर्फ पनि कुराकानी गरौँ. अहिले कोरोना संक्रमणको दर बढिरहेको अवस्थामा तपाईँ आफ्ना वरिपरिका जनसमुदाय होइन, आफ्ना छिमेकी, आफ्ना भाइ बहिनीहरू, त्यस्तै गरेर आमा बुवाहरू सबै सुनिरहनु भएको छ रेडियो होइन, उहाँहरूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ? म सम्पूर्ण पाथीभरा एफएम सुनिरहनु भएको श्रोताहरूलाई, हामी यो लकडाउन अवधिभर यो रोगबाट हामी निर्मूल नभएसम्म लकडाउनमै बसौँ, नियम पालना गरौँ. तर नियम पालना गर्दा गर्दै भोकले मर्ने अवस्था भयो भनेदेखि पहिलो कुरो त राज्यले व्यवस्था गर्नुपर्छ. यदि राज्यले व्यवस्था गर्न सक्दैन भने मैले एउटा घोषणा गरेको छु, कन्काईभित्र कोही पनि भोकै रहन पाउँदैन. एबी न्युज मार्फत कुनै पनि कार्यक्रम अहिले पनि उहाँहरूले हामी भोकै छौँ भनेर काहीँ उ गर्नुभयो भने 1-2 घन्टाको बिचमा गएर म उहाँहरूलाई खाने व्यवस्था गर्छौँ. यो नियम त पालना गर्नुपर्छ. र यो नियम पालना गर्दै जाँदा कतिपय कुराहरू, कृषिका कुराहरू छन्, ती कृषिका कुराहरूलाई अलिक सहज गर्ने समन्वय चाहिँ गाउँपालिका, नगरपालिका, वडाहरूले गर्नुपर्ने जस्तो लाग्छ मलाई. यदि यो रेडियो सुनेर बस्नु भएको छ, जुनसुकै कुना कन्दरामा हुनुहुन्छ, उहाँलाई चाहिँ एक छाक खान पनि छैन भने उहाँले तपाईँसँग सम्पर्क गर्न सक्नुहुन्छ? मलाई सम्पर्क गर्न सक्नुहुन्छ. मैले घोषणा गरिदिएको छु एबी न्युज मार्फत. उहाँहरूले एबी न्युजमा भन्नु पर्यो, किनभने मैले एकद्वार प्रणालीको अवज्ञा गरेँ भन्ने जुन आरोप छ. त्यसकारण एबी न्युज मार्फत गरेपछि कि त पहिलो कुरो उहाँहरूले सुनेर वडाले समाधान गर्नुहुन्छ, होइन भने म उहाँहरूको समाधान गर्दिनँ. कन्काईभन्दा बाहिर पनि गरिरहेको अवस्था छ, म गर्न तयार छु. हवस् त, कार्यक्रममा पाल दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ. धन्यवाद पाथीभरा एफएमलाई मेरो तर्फबाट.